सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल, अनलाइन र लम्कीको लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका स्थानीय तहमा निर्वाचनको सरगर्मी बढ्यो। स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले चुनाव चिन्ह पाएसँगै घर दैलो अभियानमा जुटे। राजनीतिक दलहरू पनि मत माग्नमा व्यस्त। कार्यकर्ता रिझाउन धनगढी उपमहानगरपालिकाको वितरणमुखी कार्यक्रमको बजेट दुरुपयोग। ऐन विपरीत पदाधिकारीले बैठक भत्तामा 27 लाख बढी सके। अतिथि सत्कार लगायतमा 1 करोड 40 लाख बढी खर्च। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको आकार कम हुने। अर्थ मन्त्रालयले 25 अर्बको बजेटको सिलिङ मन्त्रालयहरूमा पठायो। प्रदेश सरकार आन्तरिक आम्दानीको क्षेत्र वृद्धि गर्न असफल। र चेक बाउन्सको समस्याले धनगढीका होलसेल व्यवसायी हैरान। 1 करोड कर्जाले 3 करोडको कारोबार गर्न नसकिने भन्दै सुलभ कर्जाको माग। अब विस्तारमा। कैलाली स्थित धनगढी उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका गोपाल हमालले चुनाव चिन्ह आँप पाएका छन्। शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय धनगढीले उनलाई चुनाव चिन्ह आँप प्रदान गरेको हो। स्वतन्त्र उम्मेद्वार गोपाल हमालले गत आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मेयर पदमा उम्मेदवारी दर्ता गराएका थिए। हाम्रो धनगढी हामी बनाउँछौं भन्ने अभियानको मेयर पदमा उम्मेदवारी दिएका उनले नगरवासीले जिताउनेमा विश्वस्त रहेको बताएका थिए। 2074 सालको स्थानीय तह निर्वाचनमा समेत धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका हमाल कंग्रेसका निरपबहादुर ओडसँग पराजित हुँदै दोस्रो भएका थिए। त्यतिबेला ओडले 14,324 मत पाएका थिए भने हमालले 11,527 मत पाएका थिए। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 का वडाध्यक्षका स्वतन्त्र उम्मेद्वार कृष्ण भण्डारीले पुतली चुनाव चिन्ह पाएका छन्। शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय धनगढीले भण्डारीलाई पुतली चुनाव चिन्ह प्रदान गरेको हो। भण्डारीले आफू निर्वाचित भए आफ्नै लगानीमा बाटो निर्माण तथा ग्राभेल हाल्ने बताएका छन्। यस्तै बैतडीको डिलासैनी गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका सन्तोष प्रकाश जोशीले चुनाव चिन्ह पुतली पाएका छन्। शनिबार निर्वाचन अधिकृतको कार्यालयले उनलाई चुनाव चिन्ह पुतली प्रदान गरेको हो। जोशीले एमाले छोडेर पालिका अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। उनी अहिले प्रचार प्रसारमा खटिएका छन्। धनगढीका होलसेल व्यवसायीहरूले चेक बाउन्स हुने समस्या सबैभन्दा बढी रहेको बताएका छन्। अर्बौंका चेकहरू बाउन्स हुँदा व्यवसाय सञ्चालन गर्नै समस्या भइरहेको होलसेल व्यवसायीहरूले गुनासो पोखेका हुन्। शनिबार धनगढीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा चेक बाउन्सको समस्याबाट लामो समयदेखि व्यवसायी समस्यामा पर्दै आएको गुनासो बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिसँग राखेका थिए। बैंक तथा वित्तीय संस्थामा होलसेल व्यवसायीको योगदान 20% रहेको अवस्थामा सबैभन्दा बढी समस्या पनि होलसेल व्यवसायीले नै बेहोर्दै आउनु परेको उनीहरूको गुनासो छ। यस्तै 1 करोड बैंकबाट कर्जा लिएर 3 करोडको कारोबार गर्न सकिने अवस्था नरहेको भन्दै होलसेल व्यवसायीले सहज र सर्वसुलभ रूपमा कर्जा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्था समक्ष आग्रह समेत गरेका छन्। बैंक तथा वित्तीय संस्था सञ्चालनदेखि निक्षेप सङ्कलन र कर्जा प्रवाहसम्म होलसेल व्यवसायीको योगदान 20% देखि व्यवसायीका उचित समस्या समाधान गर्न राष्ट्र बैंक सधैँ सहजीकरणका लागि तयार रहेको नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक विनोद लेखकले बताए। कैलालीमा स्थानीय तहमा निर्वाचनको सरगर्मी बढ्दै गएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको सरगर्मी जिल्लामा बढ्दै गएको हो। निर्वाचन आयोगले पनि आफ्नो कार्यतालिका अनुसार शनिबार उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ। स्वतन्त्र उम्मेद्वारले चुनाव चिन्ह पाएपछि जिल्लाको चुनावी माहौल फराकिलो भएको छ। राजनीतिक दलहरूका उम्मेद्वारले पार्टीको चुनाव चिन्हमा मत माग्दै आएकोमा शनिबारदेखि स्वतन्त्र उम्मेद्वार पनि आफ्नो चुनाव चिन्ह सहित मत माग्न घर दैलो अभियानमा जुटेका हुन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सरगर्मी कैलालीमा पनि बढ्दै गएको हो। धनगढीमा स्थापना भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्लाका अन्य स्थानीय तहका निर्वाचन अधिकृतको कार्यालयहरूले शनिबार चुनाव चिन्ह प्रदान गरेसँगै जिल्लाको चुनावी माहौल झन तातिएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार गत 11 र 12 गते गरिएको मनोनयन दर्ताको चुनाव चिन्ह शनिबार प्रदान गरिएको हो। विशेष गरी स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूलाई चुनाव चिन्ह उपलब्ध गराइएसँगै चुनावी माहौल बढेको छ।
कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरू। कार्यक्रम गर्छ कार्यक्रम हो दलसँग काम काम सकियो। अब चुनाव दिएपछि दलहरूले प्रचार प्रसार जाने आचार संहिताको अनुगमन गर्ने कार्यालयले अब अरू कार्यक्रम निर्वाचनको मात्रै हो। प्रदेशको एक मात्रै उपमहानगरपालिका धनगढीका लागि पनि स्वतन्त्र उम्मेदवारी दिनेहरूले शनिबार चुनाव चिन्ह प्राप्त गरेका छन्। विशेष गरी हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानका साथ स्वतन्त्र रूपमा मेयरमा उम्मेदवारी दिएका गोपाल हमालले पनि चुनाव चिन्ह आँप पाएका छन्। 2074 को स्थानीय तहको निर्वाचनमा पनि हमालले स्वतन्त्र रूपमा नै चुनाव लड्दा 10,000 बढी मत पाएका थिए। शनिबारदेखि चुनाव चिन्ह सहित मत माग्न थालेका छन्। आप हाम्रो चुनाव चिन्ह भयो मौसम अनुसारको, मौसम स्वतन्त्रको छ, चुनाव चिन्ह पनि आप मौसम अनुसारकै प्राप्त भएको छ। अब आजदेखि हामी चुनाव चिन्ह चाहिँ मतदाताको घर घरमा पुर्याउने प्रयास गर्नेछौँ। धनगढी उपमहानगरपालिकाको उपमेयरका स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले पनि चुनाव चिन्ह आँप नै पाएका छन्। वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वारहरू सिद्धराज पनेरू, पदमराज भट्ट, एम लामिछाने, कमल सिंह ढाँटले पनि चुनाव चिन्ह आँप नै पाएका छन्। केही अन्य उम्मेद्वारहरूले भने पोतली, कैँची, पानीको धारा लगायतका चुनाव चिन्ह पाएका छन्। यो सँगै उनीहरू पनि आफ्नो उम्मेदवारीलाई जितमा परिणत गर्नका लागि नगरवासीको घर दैलो धाउन थालेका छन्। स्वतन्त्र उम्मेद्वार नवराज पन्त। टार्गेट चाहिँ शिक्षा क्षेत्रले त्यसपछि स्वास्थ्य, कृषि र उद्योगहरू चाहिँ स्टेबलाइज गर्ने बाटाघाटा त जिल्लामा सक्रिय राजनीतिक दलहरू भने आफ्नो चुनावी चिन्ह सहित मत माग्नमा व्यस्त छन्। धनगढीमा गठबन्धनका उम्मेद्वार निर्भबहादुर ओड रुख चुनाव चिन्ह, एमालेका उम्मेद्वार सूर्य चुनाव चिन्हमा मत माग्दैछन्। धनगढीमा गठबन्धनबाटै उपमेयरका उम्मेद्वार हसिया हतौडामा मत माग्दैछन्। जिल्लाका अन्य स्थानीय तहमा नेकपा एकीकृत समाजवादी कलम, राष्ट्रिय जनमोर्चा गिलास, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो लगायतका अन्य पार्टीहरू आफ्नो चुनाव चिन्हमा मत माग्दैछन्। वैशाख 30 गते हुने मतदानका लागि 27 गतेबाट नै मौन अवधि सुरु हुनेछ। त्यो बेलासम्म मात्रै उम्मेद्वारले मत माग्न पाउनेछन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिमका स्थानीय तह निर्वाचनमा उम्मेद्वार चयन गर्दा हस्तक्षेप गरेको भन्दै पार्टीका प्रदेश इन्चार्ज खगराज भट्टको अधिकार खोसेको छ। अबदेखि भट्टको हस्ताक्षर निर्वाचन प्रयोजनमा नचल्ने गरी माओवादीले उनको अधिकार खोसेको हो। माओवादी केन्द्रीय कार्यालयले अबदेखि प्रदेश समिति अध्यक्ष हरिराम चौधरीको हस्ताक्षर आधिकारिक हुने जनाएको छ। यसबारे निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको समेत बताइएको छ। माओवादीका केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले अबदेखि निर्वाचन प्रयोजनका लागि चौधरीको हस्ताक्षर चल्ने निर्णय भएको बताए। कञ्चनपुरको शुक्लाफाटा विवादको कारण माओवादीले यस्तो निर्णय लिएको जनाएको छ। शुक्लाफाटामा नगरपालिकाको मेयर उम्मेद्वार चयन विवाद पेचिलो परेपछि भट्टको अधिकार खोसिएको हो। विवादको सुरुवात शुक्लाफाटाको मेयरको उम्मेद्वारबाट सिफारिसबाट भएको थियो। लोकबहादुर ऐरलाई मेयरको उम्मेद्वार बनाउन सिफारिस गरिएको थियो। जिल्ला संयोजक खेम पाण्डेले पनि लोकबहादुरलाई नै सदर गरेका थिए। त्यसैको आधारमा प्रदेश समितिले लोकबहादुरलाई नै उम्मेद्वार बनाउने निर्णय गरेको थियो। तर प्रदेश इन्चार्ज खगराज भट्टले भने लोकबहादुरलाई नभई अर्का उम्मेद्वार नवराज ऐरलाई मेयरमा उठाउने अडान थालेपछि विवाद बल्झिएको थियो। अछामको मेल्लेख गाउँपालिकामा नेकपा एमाले र एकीकृत समाजवादी बीच चुनावी तालमेल गर्ने सहमति भएको छ। दुई पार्टी बीच भएको सहमति अनुसार सो पालिकामा एमाले अध्यक्ष र समाजवादीले उपाध्यक्षको उम्मेद्वार उठाएको छ। एमालेबाट भीम खड्गा अध्यक्ष र समाजवादीबाट समिता महराले उम्मेदवारी दिएका छन्। उम्मेदवारी फिर्ता लिने अन्तिम दिन शुक्रबार सहमति भएको हो। एमाले अछामका सचिव भीमबहादुर रावलले सो दिन सहमति भएको बताए। सहमतिपछि समाजवादीबाट अध्यक्षका उम्मेद्वार टम्बर नेपाली र एमालेबाट उपाध्यक्षका उम्मेद्वार चन्द्रा बुढाले आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको आकार घटाउने भएको छ। प्रदेश सरकारले आन्तरिक आमदानीका स्रोतहरू वृद्धि गर्न नसकेका कारण बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा सानो हुने देखिएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले अन्य मन्त्रालयहरूमा झण्डै 25 करोडको बजेट सिलिङ पठाएको छ। प्रदेश सरकारका ठूलो बजेट खर्च हुँदै आएको कृषि क्षेत्रलाई करमा ल्याउन नसकिएकाले बजेटको आकार पनि बढाउन नसकिएको सुदूरपश्चिम सरकारको दाबी छ। सहकर्मी कमल सावतको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको आकार कम गर्ने देखिएको छ। प्रदेश सरकारले झण्डै 25 अर्बको बजेट आगामी आर्थिक वर्षका लागि ल्याउने देखिएको हो। प्रदेशको आर्थिक मामिला मन्त्रालयले अन्य मन्त्रालयलाई 25 अर्बको बजेटको सिलिङ पठाएको छ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा 30 अर्ब 33 करोड 94 लाखको बजेट कार्यान्वयन गर्दैछ। आर्थिक मामिला मन्त्रालयका सचिव जितेन्द्र बस्नेत एक भाग मात्रै उठाइराखेका छौँ भनेपछि यो भनेको 3.5% मात्रै हाम्रो आन्तरिक
राजस्व छ। यो अत्यन्तै दयनीय, अत्यन्तै चाहिँ कमजोर अवस्था हो हाम्रो आर्थिक यहाँको चाहिँ हिसाबले हेर्दाखेरि। अब यो राजस्वलाई बढाउने सन्दर्भमा हामीले राजस्व परामर्श समिति गठन गरेर विभिन्न उपसमितिहरू पनि बनाएर अहिले प्रतिवेदन पनि लिइराखेका छौँ। त्यो प्रतिवेदनको अध्ययन हामी गर्दैछौँ। त्यो प्रतिवेदनले पनि राजस्वको दायरा कसरी बढाउने, दर कसरी बढाउन सकिन्छ भन्ने कुरामा केही चाहिँ उहाँहरूले सुझावहरू राख्नु भएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षमा लक्ष्यको आधा बजेट पनि खर्च हुने सम्भावना देखिएको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुन बाँकी रहे आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने गरी बजेट निर्माण गर्ने भएको हो। आर्थिक मामिला मन्त्री प्रकाश रावल हामीले ठिक टाइममा ठिक काम गर्न नसकेको अवस्था हो। चालु त आफ्नो टाइममा चाहिँ टाइम टु टाइम खर्च हुन्छ, किनभने त्यो म्यान पावरसँग सम्बन्धित हामी चाहिँ जनशक्तिसँग सम्बन्धित हुन्छ, कर्मचारीभित्रको अफिस सञ्चालनसँग सम्बन्धित भएका कारणले त्यो चाहिँ त्यसमा कहिले पनि कमी आउँदैन। र पुँजीगतको कुरा चाहिँ विभिन्न कारण 2 वर्ष त हामी कोरोनाका कारणले चाहिँ लास्ट स्टेजमा काम गर्नु पर्यो भन्ने खालको कुरा र यो वर्ष पनि अझ अन्तमा गएर त्यही असारमै हामीले चाहिँ वितरण गर्नुपर्ने रकम भुक्तानी जुन चाहिँ समस्या छ। आर्थिक मामिला मन्त्रालयले अन्य मन्त्रालयहरूमा बजेट सिलिङ पठाएको र सोही अनुसार मन्त्रालयले योजना तथा कार्यक्रम निर्माण गर्न थालेको छ। प्रदेश सरकारले आन्तरिक आयका स्रोतहरू जुटाउन नसक्दा चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको बजेटको आकार सानो हुने बताइएको हो। प्रदेशमा अन्तर्राष्ट्रिय नाका नहुँदा ठूला कलकारखानाहरू लगानी गर्न समस्या छ। प्रदेश सरकारको ठूलो बजेट कृषि अनुदानका कार्यक्रममा खर्च हुँदै आएको छ। प्रदेश सरकारले कृषि क्षेत्रबाट कर सङ्कलन गर्न नसकेको दाबी अर्थ मन्त्रालयको छ। मन्त्रालयका सचिव वास्तोला अब यो 36% योगदान गरेको कृषि क्षेत्र चाहिँ पुरै अब ट्याक्सको नेटवर्कमा अहिले छैन। कृषि आयमा प्रदेश सरकारले कर लाउने व्यवस्था संविधानले गरेको छ। कृषि आयमा कर लाउन अहिलेसम्म सकिएको छैन, इतिहासमै सकिएको छैन। यसलाई निकै राम्रोसँग विश्लेषण गरेर मात्रै करको दायरामा ल्याउनु पर्ने अवस्था छ। संघीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई वित्तीय समीकरण र राजस्व बाँडफाँडको बजेट सिलिङ समेत पठाएको छ। कृषि तथा वन, पूर्वाधार, पर्यटन, ऊर्जा, मानवीय पुँजी निर्माण नै प्रदेश सरकारको नीति तथा कार्यक्रम रहेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। कैलालीको एक होटलमा एक युवती मृत अवस्थामा फेला परेकी छिन्। जिल्लाको लम्कीचुवा 3 चिसापानी स्थित धमला होटलमा युवती मृत भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार शनिबार दिउँसो 1:30 बजे भोजपुर घर भएकी अन्दाजी 25 वर्षीय रोशनी राई मृत फेला परेकी हुन्। उनी धमला होटलको तेस्रो तला स्थित कोठा नम्बर 209 मा मृत फेला परेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा माछा मार्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। शुक्रबार जिल्लाको घोडाघोडी नगरपालिका 4 का रामशेखर झालाका 22 वर्षीय नरेश बुढाको माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु भएको प्रहरीले बताएको छ। सोही ठाउँको बेतनी खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर घाइते भएका उनको घोडाघोडी अस्पताल सुखडमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनी सहित घोडाघोडी 4 कै 22 वर्षीय कैलाश ठगुन्ना, 22 वर्षको ललित बुढा र 19 वर्षीय अनिल चौधरी सोही ठाउँका शोभाराम चौधरीको घरबाट बिजुलीको तार लगी माछा मारिरहेका बेला करेन्ट लागेको कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। माछा मार्ने ठगुन्ना, बुढा र चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको उनले बताए। यस्तै कैलालीमा माछा मार्दै गर्दा बेहोस भएका एक पुरुषको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार टिकापुर नगरपालिका 1 शिवनगर शिविर बस्ने 59 वर्षीय सोम प्रसाद थारू माछा मार्दै गर्दा अचानक बेहोस भएका थिए। कर्णाली नदीमा माछा मार्न गएका उनी नदी किनारमै बेहोस भएपछि उनका आफन्तले उपचारका लागि टिकापुर अस्पताल लगेकोमा त्यहाँ उपचार हुन नसकेपछि कोहलपुर रेफर गरिएको थियो। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कार्यकर्ता रिझाउन धनगढी उपमहानगरपालिकाको वितरणमुखी कार्यक्रमको बजेट दुरुपयोग गरेको पाइएको छ। ऐन विपरीत धनगढी उपमहानगरपालिकाका पदाधिकारीले बैठक भत्तामा 27 लाख बढी सकेका छन्। उपमहानगरपालिकाबाट टेलिफोन तथा मोबाइल, पुस्तक पत्रिका, इन्टरनेट समन्वय तथा सहजीकरण, अतिथि सत्कार, खानेपानी, बिजुली, सरसफाई तथा चाडपर्व सुविधाको नाममा मात्र 1 करोड 40 लाख बढी रकम खर्च भएको छ। निर्वाचित जनप्रतिनिधिले निकटका कार्यकर्ता रिझाउन वितरणमुखी कार्यक्रम बनाउँदै उपमहानगरपालिकाको बजेटको ठूलो अंश दुरुपयोग गरेको देखिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
2074 सालको स्थानीय तह निर्वाचनबाट धनगढी उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भएकै दिनदेखि निरपबहादुर ओडले आफू निकटका कार्यकर्तालाई रिझाउन विभिन्न कार्यक्रम बनाएर ऐन विपरीत योजना बाँड्ने काम पुनः मेयरका लागि राजीनामा दिनुभन्दा अगाडिसम्म समेत जारी नै राखेको पाइएको हो। ऐन विपरीत पदाधिकारीको सुविधाको नाममा आफू अनुकूल राज्य कोषको रकम बुझ्नेदेखि योजना बाँडफाँडसम्मै ओडले मनपरी गरेको सरोकारवालाको गुनासो छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 मा स्थानीय तहले आफ्नो क्षेत्रभित्र कार्यक्रम तथा योजना सञ्चालन गर्दा आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, नगरवासीको जीवन स्तर, आमदानी र रोजगारी बढ्ने जस्ता कार्यक्रम मात्र सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। वितरणमुखी तथा अनुत्पादक योजना र कार्यक्रम सञ्चालन गर्नु हुँदैन भन्ने बेहोरा ऐनमा नै उल्लेख गरेकोमा धनगढी उपमहानगरपालिकाले भने आर्थिक वर्ष 2075-76 मा कृषि कार्यक्रम अन्तर्गत फलफूल क्षेत्र विस्तार कार्यक्रममा 12 लाख रुपियाँ खर्चेको थियो। सबै वडा अध्यक्षहरूलाई 1000 को संख्यामा फलफूलका बिरुवा वितरण गरेको भन्दै सो रकम खर्चिएको थियो। विशुद्ध वितरणमुखी कार्यक्रमको नाममा उपमहानगरले यति ठूलो रकम खर्चदा पनि प्रतिफल भने 2079 सम्म आइपुग्दा पनि शून्य छ। त्यस्तै स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 मा पहिलो संशोधनको दफा 3 अनुसार पदाधिकारी र सदस्यले आफू निर्वाचित भई पद तथा गोपनीयताको शपथ लिई पदभार ग्रहण गरेको दिनदेखि लागू हुने गरी तोकिए बमोजिम मासिक सुविधा उपलब्ध गराउने तथा महिनाको बढीमा 2 पटक मात्र बैठक भत्ता भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। तर धनगढी उपमहानगरपालिकाले भने ऐनको व्यवस्था विपरीत गएर सभा, कार्यपालिकाको बोर्ड बैठक तथा ओडा लगायतका बैठक भत्ता बापत 26,88,000 भुक्तानी गरिएको छ, जुन ऐन विपरीत गएर पदाधिकारीलाई गरिएको भुक्तानी रकम हो। उपमहानगरपालिकाबाट पदाधिकारीले तलब बाहेक टेलिफोन, मोबाइल, पुस्तक, पत्रिका, इन्टरनेट, समन्वय तथा सहजीकरण, अतिथि सत्कार, खानेपानी, बिजुली, सरसफाई तथा चाडपर्व सुविधाको नाममा मात्र थप 1,40,84,000 भन्दा बढी रकम बुझेका छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। अब बाँकी खबर। कैलालीमा एक पुरुष मृत फेला परेका छन्। प्रहरीका अनुसार शुक्रबार गोदावरी नगरपालिका 4 बन्देगाडाका 40 वर्षीय वीरबहादुर रोका मगर मृत फेला परेका हुन्। उनी आफ्नो घरभन्दा करिब 1 किलोमिटर उत्तरतर्फ पर्ने राजेतार सामुदायिक वनको गैरा खोलामा मृत अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उनको शव धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा पोस्टमार्टम पश्चात परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अछाममा चट्याङ लागेर एक किशोरको मृत्यु भएको छ। जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 7 पुल्ले तोलामा चट्याङ लागेर 12 वर्षीय सुरेन्द्र विकको मृत्यु भएको हो। चट्याङ लागेर अन्य 4 जना घाइते भएका छन्। शुक्रबार साँझ आएको हावाहुरीसँगै परेको चट्याङ लागेर 70 वर्षीय ब्रिकेश रावल, 50 वर्षीय जयसरा कामी, 60 वर्षीय रने कामी र 55 वर्षीय मना कामी घाइते भएका हुन्। सुदूरपश्चिमका 3 जिल्लामा नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। बैतडी, दार्चुला र बझाङमा टेलिकमको सेवा पूर्ण रूपमा अवरुद्ध भएको हो। शुक्रबार साँझ आएको हावाहुरीले डडेलधुराको भालुमारेमा नेपाल टेलिकमको फाइबर ब्रेक भएपछि तीनै जिल्लामा टेलिकमका सम्पूर्ण सेवा अवरुद्ध भएका बताइएको छ। हावाहुरीले विद्युतको पोल ढलेपछि फाइबर ब्रेक भएको र टेलिकमले प्रदान गर्ने भोइस र इन्टरनेट सेवा अवरुद्ध भएको नेपाल टेलिकमले बताएको छ। अवरुद्ध सेवा सुचारुका लागि प्राविधिक टोली खटिएको छ। दार्चुलामा यार्सागुम्बा सङ्कलनका लागि अनिवार्य अनुमति पत्र लिनुपर्ने भएको छ। अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाका प्रमुख गणेश पौडेलले संरक्षण क्षेत्रभित्र यार्सागुम्बा सङ्कलनका लागि अनिवार्य अनुमति लिन सार्वजनिक सूचना जारी गरिएको बताएका छन्। हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीका रूपमा रहेको यार्सागुम्बा सङ्कलनका लागि अपिनाम्पा संरक्षण क्षेत्रको कार्यालय खलङ्गा, राप्ला सेक्टर सुनसेरा, खण्डेश्वरी सेक्टर खण्डेश्वरी, बिटुले रेन्ज पोस्ट, खार रेन्ज पोस्ट, सिप्टी पोस्ट, पारीबागड पोस्ट र हिकिला पोस्टबाट अनुमति पत्र वितरण भइरहेको पौडेलले बताए। वैशाख 15 गतेदेखि अनुमति पत्र वितरण सुरु भइसकेकोमा यार्सागुम्बा सङ्कलनको अवधि जेठ दोस्रो हप्तादेखि असारसम्म बढीमा 30 दिन तोकिएको छ।
र जेसी जेभरेस्ट पूर्व विद्यार्थी सङ्घको अध्यक्षमा खेमराज जोशी चयन भएका छन्। शनिबार धनगढीमा आयोजना भएको दोस्रो साधारण सभाले उनलाई अध्यक्षमा चयन गरेको हो। सङ्घको उपाध्यक्षमा अमिता कुँवर चयन भएकी छिन्। यस्तै सचिवमा दिपेन्द्र बहादुर खड्गा, सहसचिवमा प्रतीक जोशी र कोषाध्यक्षमा सञ्चिता कुँवर चयन भएका छन्। यसैगरी साधारण सभाले सङ्घको सदस्यहरूमा महेश जोशी, निरज जोशी, भरत कुँवर, निरज पाण्डे, सिजल ओझा, निरञ्जना सिंह, गौरव खड्गा, श्वेता थापा, सिद्धबहादुर ओली र जगदीश नेउपानेलाई चयन गरेको छ। त्यस्तै डाक्टर मेराज आलम अन्सारीको संयोजकत्वमा सल्लाहकार समिति समेत गठन भएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीका स्थानीय तहमा निर्वाचनको सरगर्मी बढ्यो। स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले चुनाव चिन्ह पाएसँगै घर दैलो अभियानमा जुटे। राजनीतिक दलहरू पनि मत माग्नमा व्यस्त। कार्यकर्ता रिझाउन धनगढी उपमहानगरपालिकाको वितरणमुखी कार्यक्रमको बजेट दुरुपयोग। ऐन विपरीत पदाधिकारीले बैठक भत्तामा 27 लाख बढिसके। अतिथि सत्कार लगायतमा 1 करोड 40 लाख बढी खर्च। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको आकार कम हुने। अर्थ मन्त्रालयले 25 अर्बको बजेटको सिलिङ मन्त्रालयहरूमा पठायो। प्रदेश सरकार आन्तरिक आम्दानीको क्षेत्र वृद्धि गर्न असफल। र चेक बााउन्सको समस्याले धनगढीका होलसेल व्यवसायी हैरान। 1 करोड कर्जाले 3 करोडको कारोबार गर्न नसकिने भन्दै सुलभ कर्जाको माग। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।